81 घमण्डको भावनाले बाहुबलको भावनाले तपाईहरुले जुन व्यापारीलाई तर्साउनु भएको छ त्यो तर्साउन तपाई छोड्दिनुस्। तपाईले म च्यालेन्ज दिन चाहन्छु, यदि छोड्नु भएन भने जनप्रतिनिधि पनि त्यो व्यापारीको साथ र सहयोग दिनेछ भने म र आज 30% घटाएर हामी व्यापारीलाई के ललिपप देखाएको हो र त्यो 30% मा हामीलाई मान्य छैन। नमस्ते, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 को कार्यालयको तर्फबाट म यहाँ बोल्दैछु। हाम्रो जितपुर वार्ड नम्बर 7 मा रहेको नगरपालिकाको 133 वटा सटल भाडा सम्बन्धी जुन आजभन्दा लगभग 1.5 वर्ष हुन लाग्यो, एकैचोटि 400% बढौती जुन नगरपालिकाले गरेको अवस्था छ त्यो सारासार अन्याय हो। व्यापारीलाई मार्ने उद्देश्य हो। मैले जाने अनुसार भाडा बढ्छ, नबढ्ने होइन, बढ्छ। 81 कुन यस्तो ऐनमा लेखा छ कि 400% एकैचोटि भाडा बढौती गर्ने अनि सानोतिनो व्यापारीलाई मार्ने, यो उद्देश्य चाहिँ राम्रो होइन। मैले के भन्न चाहन्छु अहिले पनि प्रमुखजी र उपप्रमुखज्यूलाई, आज लगभग 1.5 वर्ष भयो नगरपालिकाको राजस्व लगभग नउठेको करोडभन्दा बढी भइसक्यो होला यो सटर भाडाले गर्दा, मात्रै सटर भाडा। तर लगभग लकडाउन यो कोभिड-19 को महामारी भन्दा अगाडि जब स्थानीय उद्योगी व्यापारी र हाम्रा भाडामा बस्ने सटर भाडामा बस्ने व्यापारीहरुज्यूले विज्ञप्ति जारी गरेर चरणबद्ध को आन्दोलनमा जब उहाँहरूले अगाडि बढ्नुभयो त्यति बेला प्रमुखज्यूले मौखिक सहमति उपप्रमुखज्यू लगायत त्यहाँ कुरा के आछ भने सबै व्यापारीज्यूको माझमा त्यही नगरपालिकाको कार्यालयको अगाडि गेटमा धारणा दिएका अवस्था थियो व्यापारीज्यूहरूको। उहाँहरूले मौखिक स्वयं म त्यहाँ छु, उपस्थित छु, मेरो रोभरको कुरा हो कि ल ठीक छ, अब बढ्ने जति बढाइयो, तर हामीले यसलाई कसरी संशोधन गर्नुपर्छ कार्यपालिकाबाट हामीले भूमिका खेलिदिन्छौँ तपाईहरुप्रति भनेर आशा दिनुभयो र भन्नुभयो। प्रमुखज्यू डाक्टर कृष्ण पौडेल हाम्रो प्रमुखज्यूले उपप्रमुखज्यूको मुख अगाडि हाम्रो सामने यो सटर भाडा जुन वृद्धि भएको छ 400%, त्यस संविधानको लागि एउटा 5 समिति बनिन्छ। उपप्रमुख सरस्वती चौधरी को संयुक्तमा सम्बन्धित वार्ड अध्यक्ष लगायत उद्योगी व्यापारीबाट 1 जना, व्यापार संघको प्रतिनिधित्व गर्ने 1 जना र 2 जना जुन सटर संघर्ष समिति जुन बनाएको छ त्यहाँबाट 2 जना गरेर अनुगमन टोली बनाउने, टोलीबाट चाहिने अनुगमन गराउने अनि टोलीको प्रतिवेदनलाई सदर गर्ने गरी उहाँले कुरा राख्नु भएको अवस्था थियो। तर 81 अस्ति 52 को बैठकमा नगरपालिकाको कार्यपालिकाको म पनि एउटा सदस्य भएको नाताले हाम्रो वार्ड नम्बर 7 को समस्या भए पनि व्यापारीको समस्या मैले कार्यपालिका माझ राखेको अवस्था थियो। करिबन 6 गते
फागुनको 6 गते। अनि मैले राखेँ कि 1.5 वर्ष भइसक्यो अझसम्म भाडा पनि आएको छैन र यो समस्या समाधान पनि भएन र उपमेयरज्यूको संयोजकतामा गर्ने समिति पनि बनेको अवस्था छैन। के गर्ने त? राजेश्वर करोडभन्दा माथि हेल्दैछ। भोलि हाम्रो सानातिना व्यापारीज्यूहरू पनि त्यसमा हुनुहुन्छ। कोही गरी खाने, कोही आज नकमाएदेखि भोलि खान नपाउने जस्ता पनि हाम्रो व्यापारीजीहरू हुनुहुन्छ। हामीले छिटोभन्दा छिटो यो कुरा किनारा लगाएर राजस्व उठाउनु पर्छ भनेर कार्यपालिकाको सदस्यज्यूमाझ मैले यो कुरा राखेँ। आग्रह गरेँ। उपमेयरज्यू भन्नुभयो कुरा त राख्नुभयो, तर के कति भाडा हुनु पर्यो? मैले भनेको उपप्रमुखज्यू, उहाँहरूको जुन पहिला भाडा लिएको अवस्था थियो त्यो भाडामा 50% वृद्धि गर्नुस्, बढाउनुस्। जितपुर वार्ड नम्बर 7 को सटरभित्र व्यापारीज्यूहरूलाई ग्वार्नी मनाउने मेरो कर्तव्य म मनाउँछु भनेर उहाँले मैले भनेको हो, सल्लाह दिएको हो। तर सल्लाह आफ्नो ठाउँमा हुन्छ, उहाँहरूको तनासाई आफ्नो ठाउँमा हुन्छ। व्यापारीलाई मार्ने, व्यापार जितपुरको व्यापारलाई सानो पार्ने, जितपुरको व्यापार सुखाउने के यो उपमेयरज्यू मेयरज्यूको चाहनु? यसमा चासो मैले देखेको अवस्था छ। यदि तपाईहरुले सोच्नु भइराखेको छ जितपुरको व्यापार हामी सुकाउँछौं भने तपाईहरुले कदापि नसोच्दिनु होला। यसको लागि जितपुरवासी र व्यापार संघले विज्ञप्ति जारी गर्नेछ र चरणबद्धमा आन्दोलन गर्न तयारीमा छ। त्यसको साथ दिने हामी जनप्रतिनिधि स्वयं साक्षात हुन्छौं भने मेयरज्यूलाई म यहीबाट च्यालेन्ज दिन चाहन्छु। च्यालेन्ज, यदि यो घर वृद्धि घटिएन भने अझ तपाईहरुले मन पली 81 घमण्डको भावनाले, बाहुबलको भावनाले तपाईहरुले जुन व्यापारीलाई तर्साउनु भएको छ त्यो तर्साउन तपाई छोड्दिनुस्। तपाईले म च्यालेन्ज दिन चाहन्छु। यदि छोड्नु भएन भने जनप्रतिनिधि पनि त्यो व्यापारीको साथ र सहयोग दिनेछ भने म वचनबद्ध भएर भन्न चाहन्छु। सरकार बात कति अहम मुद्दा जितपुर सीमा नगर उद्योग आई संघालने कार्यकाल अब अंतिम चरण पे बा। हमरो इच्छा बा हमार अपन कार्यकाल में मैटर का सॉल्व हो जाए। 1.5 महीना बाकी बा। प्रयास अपन जितना हो सके हम करके करवाए के प्रयास करें। तो सरकार बात शुरू से डे 1 से उद्योग बाई से चिरात आ गए। बाजार व्यवस्थापन जितपुर में शौचालय अभी तक ना 12 जन ये का कहना कब तक लेके लखन हुई। आज से मीडिया कर्मी लोग भी बराबर काफ़ी लोग मीटिंग पहले भी हमारे से घेर के पूछले रहे लोग कि बाजार में जाएला फुटपाथ विष्णु जी के भी वॉइस रहे उनमें बाजार लोग लगा देता। मोटरसाइकिल छिड़े के जगह नहीं के, फुटपाथ में अपने के खाली नहीं के हो, एम्बुलेंस छिड़े के जगह नहीं के, मतलब कि बारूद में छिड़े के जगह नहीं के, बाजार में शौचालय नहीं के, रोड नहीं के बनत लगाए के समस्या, बिजली बत्ती भी नहीं के। तो इस सब ला महत्वपूर्ण विषय बा। का करे पड़े उद्योग बाई सब अपना पार्ट में हम कथी करी, ओकरा बाद में वादा के स्तर से कथी होए के चाहिए। हमनी के कहाँ हमनी को समन्वयकारी निकाल हमनी के जहाँ कहीं खड़ा हो तैयार या वादा के मनसाय बजना उद्योग वाणी संग ही करो है यही काम फिर हिसाब से हमनी के आगाड़ी बढ़न ये लखन कर सारा साथी लोग बैठल बा लोग बारम्बार प्रस्तुत प्रयास चाहे जितपुर के पौर महिला के विषय के बात हो, शौचालय के विषय के बात हो, या अपने के सड़क फुटपाथ पेटी के विषय के बात हो, जगह के विषय को बाजार टोटल व्यवस्थापन के विषय हो। एक विषय में के लखन राय बा के लखन कैला सुरक्षित रहे इस विषय में भी थोड़ा सा छटपट काम हो जाता है। सही बात बा।
जीतपुर जब रोड विस्तार के क्रम में सार्वजनिक शौचालय टूट गए, यानी कि सार्वजनिक शौचालय टूटला के बाद हमनी के शौचालय बनावला पटक प्रयास करेंगे। प्रयास में सर्वदलीय सर्वपक्षीय हम बैठक वार्ड नंबर 7 में भी करैले रहनी। ओमे लगभग यहाँ बैठल हमार औद्योगिक व्यापारी जी लोग भी रहे, सर्वदलीय सर्वपक्षीय लोग के भी रहे। तो शौचालय के बाद कहाँ बनी, तो जौन अभी डोजो खेल होला वहाँ बनावल जाए शौचालय कर। ठीक बा, वहाँ बनी। ओकरा बाद में हमनी के बात बजट के बल बजट के व्यवस्थापन बल शौचालय बनावला। तो ऊपर का बल कि हमनी के जे कराटे खिलावता, जे डोजो खिलावता, वहाँ संबंधित श्री राम शाह कानू मनोज शाह जी लोग से बैठ के एगो पटक छल फल भल भैला के बाद में ठीक बा बनाई लोग कह के वहाँ लोग लिखित रूप में भी यहाँ लिखित भी माइनेटिंग कैलक लोग। ओकरा बाद में हमनी के जब शौचालय बनावे के मेन रोड में जब हमनी के नापी जोखी करा के ओकर DPR बनावे के बेरी कुछ इहे पछाड़ी के चौधरी टोल के कुछ आदमी जनता आके वहाँ रोक दिलक लोग कि यहाँ ना बनी। काहे ना बनी, तो यहाँ गंधकी हुई, गंधकी फैली, वैसे ना बनी कह के उ लोग रोकलक लोग। ओकरा बाद में हमने करी सन कि ना शौचालय एक दिन बनी। उ नगर से निकासी बजट भी हमनी के उ पैसा फ्रीज होके जात रहे। तो फ्रीज काहे ला होको कह के उ शौचालय यहाँ ना बन के बंगाली बाबा के मोठ में सार्वजनिक शौचालय बनल, यहाँ ना बनला के चलते अब एक हमनी के सहजीकरण कैनी सन। शौचालय बनावला तले उन्हें गांव के लोग वो माय नाला चीर दिलक, नाला चीर के मेन रोड में ले आके जुटा दिलक लोग। हमने कहनी सन कि अभी मेरे वो लोग नाला चीर देता नहीं, हमने शौचालय कहाँ बनाए सन। तो ठीक बा, हमने को पूरा गांव मतलब पानी निकासा नहीं के डुबान का अवस्था बा। अब तंका नौले ही काल जाई तो का हो जाई, तो वहाँ अभी नाला ही कल गल बा। तो नाला के स्वटले हमनी के शौचालय बनावेला हमनी के वार्ड स्तरीय बजट कुछ दोसर शिक्षक से काट के हमनी के शौचालय निर्माण के लगी हमनी के पहल आगे बढ़ेले बानी सन। DPR के काम आगे बढ़ल बा। एकरा बाद में भी केहू अवरोध विरोध करे आवता तो कानून बमोजिम हमनी के आगाड़ी बढ़ते हुए भी शौचालय के निर्माण करम सन। बात रुआ लोग के हम आशा चाहता नहीं अब रहल बाजार व्यवस्थापन। तो सबसे पहले हम अपना वार्ड के कार्यालय के क्षमता अनुसार हमनी के आगे बढ़म सन। माने साथ सहयोग रउआ लोग के 100% अगर ना हो तो हमनी के भी शायद सफल ना हो। जैसे उद्योगी व्यापारी उद्योग वाणिज्य संघ जनप्रतिनिधि राजनीतिक अगुआ व्यक्तित्व जीव सबके बैठ के एगो ठीक बा उद्योगे वाणिज्य संघ के हमनी के ऑफिस में होके या वार्डे के ऑफिस में होके जहाँ रउआ लोग के अच्छा बुझाई वहाँ बैठ के एगो बाजार व्यवस्थापन करके वो समिति के शुरुआत करल जाओ। ओमे सबके साथ सहयोग से हमनी के बाजार व्यवस्थापन के हक हित में काम करल जाओ कह के रउआ लोग से आग्रह करे के चाहता नहीं। विशेष उद्योग वाणिज्य संघ हमनी के साथ सहयोग रउआ लोग के साथ बजारमा बाटो एकदम सानो छ हजुर हैन। बजार एउटा त बजारमा अहिले बजारले
बजारको क्यापेसिटी भन्दा मान्छे धेरै नै आइरहेका छन् होइन। बजारमा त्यसमा पनि बाटो सानो छ। बाटो सानोमा अब सानो बाटो यता पनि पसल छ यता पनि पसल छ। अब यसले 1 फिट बाहिर निकालिदिन्छ, 2 फिट बाहिर निकालिदिन्छ, उसले 2 फिट बाहिर निकालिदिन्छ। अब त्यहाँ हामीले गरे भाइ बजारमा यसरी लाउनु भएन, बाटोमा लाउनु भएन, आफ्नो सल्टरभित्र आफ्नो दोकानभित्र लगायो भने तँलाई के को टाउको दुख्यो भनेर हामीसँग उल्टै झगडा गर्न आउँछ। त्यो विषयमा चाहिँ वार्डले पहल गरिदिने या नगर उद्योग वाणिज्य सङ्घले पहल गर्ने होइन। मैले अघि नै हजुरलाई भने हजुर। सर्वप्रथम त हाम्रो के छ भने हाम्रो सोच नै सानो छ। जसमध्येको अब त्यहाँ जति सामान निकाल्ने छैन त्यहाँ पक्कै जनप्रतिनिधि त होइन होला, पक्कै तपाईँ जस्तै व्यापारी होला। तपाईँलाई मैले भन्न खोजे होइन, व्यापारी नै होला। तर यो कमी कमजोरी त व्यापार सङ्घको हो कि वार्डको हो कि तपाईँहरूको नै कमी कमजोरी हो कि व्यापारीकै कमजोरी हो? कमजोरी त व्यापारीकै हो। अनि त्यो व्यापारीले नै गल्ती गर्ने। अनि उद्योग वाणिज्य सङ्घको माध्यममा रहेर चाहिने उद्योग वाणिज्य सङ्घले पनि उहाँहरूलाई खुब जाने गर्नु पऱ्यो नि। हामीहरूको साथ सहयोग लिनु पऱ्यो नि। हामीहरूलाई बोलाउनु पऱ्यो, भन्नु पऱ्यो, ल अध्यक्षज्यू, ल जनप्रतिनिधिज्यू, तपाईँहरू पनि हिँड्नु सहयोग गर्नको लागि हामी तयार कि हामीलाई भन्नु पऱ्यो कि तपाईँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। व्यापारी तपाईँ पनि निकाल्ने सामान, बाहिरको सामान सबै निकालिदिने व्यापारी, अवरोध गर्ने व्यापारी, अनि खोज्ने फेरि व्यापारी। त्यो समस्या कसरी सम्झाने? वडाध्यक्ष एकछिन है, म हजुरलाई जानेको अनुसार उद्योग वाणिज्य सङ्घले पहल गर्नुपर्ने कुरा हो हाम्रो साथ सहयोगमा। तर हामी तयार छौँ उहाँहरूको। यो शीर्षकमा हजुर दुईजना यहीँ बस्नुभएको छ, वडा अध्यक्ष र हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। यस शीर्षकमा हजुर दुवैजना के भन्नु चाहनुहुन्छ? माथिको बजारको छाप्रोको बारेमा, जुन कि अस्तिको दिनमा हाम्रो फायर ब्रिगेड नपस्ने ठाउँ नभएको कारणले गर्दा अस्तिको दिनमा मैले उहाँसँग सोधेको थिएँ। उहाँले भन्नुभयो कि यो कार्य चाहिँ उद्योग वाणिज्य सङ्घको सदस्यमा के छ, के भन्न सक्नुहुन्छ हजुर? उद्योग वाणिज्य सङ्घको हामी सहजीकरण गर्ने निकाय हो। सडक, फुटपाथ, सार्वजनिक संस्था हो, नेपाल गभर्मेन्टको हो, सबै नेपाल गभर्मेन्टको संस्था। ठिक छ, कुनै व्यवसायीहरूले नै मिच्नु भएको छ, त्यसमा हामी पनि सहजीकरण गर्छौँ होइन। सडक खाली गराउने काममा, फुटपाथ खाली गराउने काममा सहजीकरण पनि हाम्रो पनि हुन्छ, हामी पनि सहयोग गर्छौँ। म भित्र बजारको भित्र बात कुरो गरौँ, मैले मेन बाटोको कुरो गरेँ होइन, भित्र बजारको कुरो गरेँ मैले। बजारमा भएको सडक, बजारमा भएको फुटपाथ, बजारमा भएको नाला, त्यो सबै तपाईँको स्थानीय सरकारको। त्यो स्थानीय सरकारले त्यसलाई म्यानेज गर्छ। निर्माण पनि उसैले गरेको हो, मनाउन सम्हाल पनि उसैले गरिराखेको छ होइन। र त्यसलाई जहाँसम्म लाग्छ कि खाली गराउने काम अथवा तपाईँको त्यसलाई सफा गराउने काममा उद्योग वाणिज्यसँग सहयोग गर्छ। हजुरले के भन्न चाहनुहुन्छ यसमा? होइन, यतिजनाको बिचमा यो कुरो चाहिँ स्पष्ट गर्नु पऱ्यो कि मेन चाहिने हाम्रो यो हाम्रो 1.5 वर्ष अगाडिदेखि नै जुन भाडा बढौती भएको छ नि, सटरको भाडा बढौती, त्यो विषयमा चाहिने वाडाबाट चाहिने उहाँहरूलाई व्यापारीहरूलाई रिक्वेस्ट गरेर बोलाएको अवस्था छ होइन। त्यो विषयमा हामीले चाहिने मेन फोकस गरेर बसेको अवस्था छ। तर पनि तपाईँले सोधिदिनुभयो, केही कुरा अध्यक्षजीले पनि भन्नुभयो, मैले पनि भने, यसको बारेमा हामी सहकार्य गरेर अगाडि पनि बढ्छौँ। र विशेष के छ भन्दाखेरि यहाँ आजको चाहिने व्यापारीहरूले बोलाउने हाम्रो उद्देश्य के थियो भने वडा कार्यालयको 81 नगरपालिकाबाट 400% भाडा बढौती गरेकोले करिबन 1.5 वर्ष हुन लागेको मेयर साहब, उपमेयर साहबको मौखिक सल्लाह अनुसार जब व्यापारीज्यूहरू हामी सबै गएको बेलामा उहाँहरूले आन्दोलनको प्रक्रियामा हुनुहुन्थ्यो, व्यापारीज्यूहरू कृत मान्छे। अनि उहाँले भन्नुभयो, ल ठिक छ, उपमेयरज्यूको संयोजकतामा 5 सदस्यीय टोली गठन गरेर यो भाडाको विषयमा अनुगमन गरेर भाडा बढाउने घटाउने कुरामा समितिले पास गरेको कुरा हामी कार्यपालिकाबाट चाहिने अनुमोदन गरेर अगाडि बढ्छौँ। तर
अस्तिको बैठक 52को बैठकमा कार्यपालिकाको 52 बैठकमा 6 गतेको करिब 6 गतेको दिन 81 त्यो कुरा मैले राखेँ किनभने 133 वटा सटर जितपुर वार्ड नम्बर 7 मा रहेको अवस्था छ र 1.5 वर्षदेखि चाहिने पैसा कुनै सटरको भाडा नआएको अवस्था करोडौँको लसमा नगरपालिकाको अवस्था सबै कुरा चाहिने मध्यनजर राखेर मैले कार्यपालिकाको बैठकमा यो कुरा राखेँ कि ठिक छ उहाँहरूले सोध्नुभयो ल ठिक छ तपाईँ भाडा कुरा गर्नुभयो कति % बढ्दा ठिक हुन्छ तर म व्यापारीजीहरूसँग सल्लाह सुझाव नलिए पनि मैले उहाँलाई के भने पहिला जुन भाडा छ पहिलाको त्यो भाडामा 50% सम्म यदि बढाउती भए पनि व्यापारीजीहरूलाई म कन्भिन्स गर्न सक्छु उद्योग वाणिज्य सङ्घ मार्फत वा आफ्नो व्यक्तिगत उहाँहरूसँग रिलेसन मार्फत उहाँहरूलाई म सम्झाउन सक्छु बुझाउन सक्छु भन्नुभयो उपमेयरज्यूले 81 2 दिन 3 दिन पछाडि मिडिया मार्फत थाहा भयो कि बढेको भाडामा 30% मात्रै कटौती गर्ने खोइ त प्रमुखज्यू र उपप्रमुखज्यूको भाषा कहाँ हरायो के गर्न लाग्यो होला यो उपमेयरज्यू र मेयरज्यू जितपुरको के व्यापार खाएर बर्बाद गर्न नलाग्या हो उहाँहरूलाई म चेताउन दिन चाहन्छु अहिले पनि यो भाडा घट्नुपर्छ पहिलाको भाडा जुन छ त्यो भाडामा 50% भाडा बढ्नु हुँदैन यदि उहाँहरू आफ्नो मनोबली 2/3 को बहुमत जबरजस्ती गर्नुहुन्छ भने यो व्यापारीहरूले पनि छोड्नेवाला छैनन् उहाँहरूले पनि विज्ञप्ति जारी गरेर पनि भए पनि आन्दोलनमा जाने कुरा चाहिने उहाँहरूबाट आएको छ र त्यहाँ त्यो कुरालाई म पनि स्वीकारेर पनि उहाँहरूलाई साथ सहयोग हृदय दिलदेखि दिएर म पनि त्यही आन्दोलनमा खडा हुन्छु भने यहाँ उहाँ मेयर र उपमेयरज्यूलाई चेताउन दिन चाहन्छु नमस्कार म विष्णु अधिकारी एउटा पीडित व्यवसायी अहिले सटर भाडामा नगरपालिकाको स्वामित्वमा रहेको सटर भाडामा लिएर व्यापार गर्ने एउटा पीडित व्यवसायी नगरपालिकाले 1.5 वर्ष अगाडि भाडा बिना नियम बिना कानुन अवैधानिक रूपमा 400% भाडा बढाएको थियो र त्यो भाडा हामीले 400% भाडा हामी साना व्यापारीले तिर्न असमर्थ छौँ भनेर हामी चाहिँ विरोध जनायौँ त्यसमा हामीले सङ्घर्ष गऱ्यौँ नगरपालिकासँग सङ्घर्ष भयो हाम्रो सङ्घर्ष समिति बन्यो नगर उद्योग वाणिज्य सङ्घ मार्फत हामीले आन्दोलन गऱ्यौँ र नगरपालिकामा वडा अध्यक्ष नगर प्रमुख उपप्रमुख उद्योग वाणिज्य सङ्घका प्रतिनिधि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र व्यवसायी पीडित व्यवसायीका प्रतिनिधिहरूको बिचमा नगर प्रमुख र उपप्रमुखले हामीले एउटा उपप्रमुखको संयोजकत्वमा एउटा समिति बनाउँछौँ र त्यो समितिले यो भाडाको विषयमा अनुगमन गरेर बजारमा अनुगमन गरेर सबै व्यापारीहरूसँग सोधेर यो अनुगमन गरेर यसको बारेमा चाहिँ हामी एउटा निर्णय निकाल्छौँ र सहमति गर्छौँ भनेर हामीलाई आश्वासन दिएको थियो त्यसको लगत्तै लकडाउन भयो र लकडाउन भइसकेपछि आज 1 वर्षपछि आएर कुनै बिना नियम बिना कानुन केही आधार नभइकन 400% भाडा बढाउने र आज 30% घटाएर हामी व्यापारीलाई के ललिपप देखाएको हो र त्यो 30% मा हामीलाई मान्य छैन र हाम्रो कार्यक्रम अगाडि बढिरहन्छ हामीलाई पुरानै भाडा यथावत भाडा हामी तिर्न तयार छौँ त्योभन्दा बढी हामी भाडा तिर्न असक्षम छैनौँ र हामी यसरी यो नगरपालिकाले हाम्रो भाडा घटाएन भने हामी कार्यक्रम कडाभन्दा कडा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँदै जान्छ धन्यवाद कस्तो किसिमको कार्यक्रम त्यो कार्यक्रम अब हामी अहिले नगर उद्योग वाणिज्य सङ्घको नगर उद्योग वाणिज्य सङ्घ र हाम्रो वडा कार्यालय नगर उद्योग वाणिज्य सङ्घ विभिन्न राजनीतिक दलहरूको एउटा बैठक बस्दैछौँ त्यो बैठक बसी हाम्रो सङ्घर्ष कार्यक्रमहरू के हुन्छ त्यसपछि अगाडि बढ्छ